सम्पूर्णमा नमस्ते, म सुजन तामाङ र आज चाहिँ म तपाईँहरूलाई कक्षा 12 को अनिवार्य विषय नेपालीको पाठ 2 मा रहेको वीरहिणी दमयन्ती कथाको सारांश भन्न गइरहेको छु। त्यसकारण ध्यानपूर्वक सुन्नुहोस् है त। वीरहिणी दमयन्ती कथा मदनमणि दीक्षितद्वारा लेखिएको एक पौराणिक कथा हो। यो पौराणिक कथा महाभारतबाट साभार गरिएको एक कथा हो। मदनमणि दीक्षित पौराणिक कथाहरूलाई आधुनिक कथाको रूपमा व्यक्त गर्न सक्ने कथाकारको रूपमा चिनिन्छ। वीरहिणी दमयन्ती कथामा 9 जना पात्रहरू छन्, जसमध्ये दमयन्ती मुख्य पात्रको रूपमा आएकी छिन्। यस कथामा दमयन्तीलाई आफ्नो पति नलले वनमै दमयन्तीलाई छोडेको हुन्छ र दमयन्ती आफ्नो पतिलाई खोज्न यताउता वनमै भौतारिरहेकी हुन्छिन्। दमयन्ती आफ्नो पति नललाई खोज्न जाँदा दमयन्तीले विभिन्न समस्याको सामना गर्नुपर्छ। दमयन्ती राजा नलको पत्नी हुन् र उनीहरू कसरी वनमा आए भन्दा राजा नललाई जुवा खेल्न निकै मन पर्थ्यो र जुवा खेल्ने क्रममा उसले आफ्नो राज्य पनि हारेका थिए। त्यसैले उनीहरू आफ्नो राज्य छोडेर वनमा आएका थिए। वनमा आएपछि राजा नललाई लाग्छ दमयन्ती धनी राजाका छोरी हुन् र उसलाई वनमा बसेको सुहाउँदैन, उसलाई उसको राज्यमै पठाउँदा राम्रो हुन्छ भनी राजा नलले सोच्छ। तर दमयन्ती राजा नललाई छोडेर जान सक्दिन थिए, यो कुरा राजा नललाई थाहा थियो। त्यसैले राजा नल दमयन्ती सुतिरहेको बेलामा मौका छोपेर दमयन्तीलाई छाडेर टाढा जान्छ। राजा नलले यसरी दमयन्तीलाई छाड्नु दमयन्तीको लागि नै राम्रो हो भनिकन राजा नलले यसो गरेका हुन्। जब दमयन्ती उठ्छ तब राजा नललाई नदेखेर दमयन्ती यताउता हेर्दै राजा नल नभेटेपछि दमयन्ती राजा नललाई खोज्न अघि बढ्छ। दमयन्ती एउटा वनमा पुग्छ जहाँ कर्कोटक जातका नागहरू बस्ने गर्छन्। त्यहाँबाट सुरु भएको छ यस कक्षा 12 को नेपाली विषयको पाठ 2 मा रहेको वीरहिणी दमयन्ती कथा। दमयन्ती आफ्नो पतिलाई खोज्न त्यो घनघोर वनतिर जान्छ। दमयन्तीले जताततै आफ्नो नललाई मात्र देख्छिन्, चाहे त्यो रुख होस्, रुखको पात होस्, आकाश होस्, सबैलाई आफ्नो नल मात्र देख्छिन्। केही बेर हिँडेपछि दमयन्ती थाक्छिन् र छेउमै रहेको एउटा ढुङ्गामा सुत्छिन्। ऊ सुत्दाखेरि उसले सपनामा नलको भाइ जुवाडीलाई देख्छिन्। यति बेला नै उसको आँखामा सूर्यको किरण पर्छ र बिउजिँदा उसले एउटा डरलाग्दो नागलाई देख्छिन्, जसले काममुख दृष्टिकोणबाट हेरिरहेको थियो। यो देखेर दमयन्ती मलाई रक्षा गर भन्दै भाग्न थाल्छिन् र त्यो नागले पनि दमयन्तीलाई खेदाउन थाल्छ। यतिकैमा त्यो नागले दमयन्तीलाई पकार्छ र आफ्नो छाप्रातर्फ लाग्छ। दमयन्तीले उक्त छाप्राबाट भाग्नको लागि एउटा जुक्ति निकाल्छ र उक्त जुक्ति सफल पारी त्यहाँबाट भाग्न सफल हुन्छिन्। त्यहाँबाट भागेपछि फेरि पनि ममाथि यस्तो कुरा नहोदोरियोस् भनी दमयन्तीले आफ्नो शरीरमा माटो, हिलो, पातपतिङ्गार ती सबै चिज दलेर आफूलाई बौलानी झै बनाउँछिन् र आफ्नो बाटोतर्फ लाग्छिन्। बाटोमा हिँड्दा हिँड्दै दमयन्ती एउटा खुला ठाउँमा पुग्छ। त्यहाँदेखि केही पर घरको छाप्रोहरू देख्छिन्। उसले त्यहाँ पक्कै पनि मान्छेहरू बस्छन् भनी सोच्न थाल्छिन्। यतिकैमा ऊ त्यहाँ छेउमा रहेको ठुलो ढुङ्गामा सुत्छिन्। उसले सपनामा कसैसँग कुराकानी गरेकी देख्छिन् र कसैले भन्छ तिमी उत्तरतिर जाऊ, तिमीले नललाई भेट्नेछौ र नल पनि तिमी तर्फ नै आइरहेको छ भनी भन्छ। यति बेला नै दमयन्ती निन्द्राबाट तिमी कहाँ थियौ नल भन्दै उठ्छिन्। नललाई नदेखेपछि ऊ आफै चुपचाप पर्छिन् र छेउमै रहेको खोलामा स्नान गर्छिन् र
गाडीमा गएर काँचो पाकेको केरा खान्छिन् अनि आफ्नो बाटोतर्फ लाग्छिन्। बाटोमा हिँड्दा हिँड्दै एउटा 40-50 जनाको समूह आफूतर्फ नै आउँदै गरेको दमयन्तीले देख्छिन्। त्यो समूह राजा सूचीभद्रको हुन्छ। सूचीभद्र दमयन्तीको नजिक आउँछ र भन्छ, तिमी को हौ र यहाँ के गर्दैछौ भनी सूचीभद्रले भन्छ। दमयन्तीले सूचीभद्रलाई आफू यहाँ किन आएको र के कारणले आएको भनेर सबै थोक दमयन्तीले सूचीभद्रलाई सुनाउँछ। दमयन्तीको यो पीडा सुनेर सूचीभद्रले दमयन्तीलाई सहयोग गर्ने वाचा दिन्छ अनि उनीहरू आफ्नो बाटोतर्फ अघि बढ्छ। त्यो जङ्गल काट्न नपाउँदै रात पर्छ र उनीहरू त्यही बास बस्ने निर्णय गर्छन्। त्यहाँ बास बस्दा एउटा ठुलो हात्ती त्यहाँ आइपुग्छ र त्यसले त्यहाँ सबै थोक तहस महस पार्न थाल्छ। यतिकैमा दमयन्ती एउटा ठुलो रुखमा पस्छ र एउटी केटीलाई पनि त्यो रुखमा तानेर बसाल्छिन्। यतिकैमा त्यहाँ सबै थोक तहस महस पारिदिन्छ त्यो हात्तीले। अर्को दिन त्यहाँ उनी र उनीसँग एउटी केटी अनि 10-12 जना मात्र मानिसहरू बाँचेका हुन्छन्, किनभने हात्तीले सबैलाई मारिदिएको हुन्छ, राजा सुरेन्द्रलाई पनि। उज्यालो भएपछि सबैजना आफ्नो बाटोतर्फ लाग्छन्। दमयन्ती र ऊसँग भएकी एउटा केटी 2 जना चाहिँ चेदी राज्यतर्फ लाग्छिन्। चेदी राज्य पुगेपछि केटी आफ्नो गाउँतिर लाग्छिन् भने दमयन्ती भने चेदी राज्यमा नल भेटिन्छ कि भन्दै चेदी राज्यतर्फ अघि बढ्छिन्। चेदी राज्यतर्फ बढ्दै गर्दा उसले आफ्नो आमाले भनेकी कुराहरू सम्झिन थाल्छिन्। चेदी राज्यको रानी उसकी आमाको दिदी हुन्छिन् र उनीहरू बीच राम्रो सम्बन्ध नभएको कुरा पनि सम्झिन्छन्। यसकारण उसले आफ्नो पहिचान लुकाउँछिन्। दमयन्तीले पहिले नै आफ्नो रूपलाई नराम्रो बनाएकाले सबैले उसलाई देखेर गिज्याउँदै हाँस्दै हाहा हुहु गर्दै सबैजनाले गर्न थाल्छन्। यो कुरा सुनन्दाले हेरिरहेको हुन्छ र सुनन्दाले आफ्नो नोकरलाई त्यो केटीलाई म कहाँ बोलाएर लिएर आऊ भनी भन्छ। नोकरले दमयन्तीलाई सुनन्दा भएको ठाउँमा लिएर आउँछ अनि सुनन्दाले त्यो दमयन्तीलाई आफ्नो परिचय सोध्न थाल्छ। दमयन्तीले आफ्नो सत्य परिचय लुकाउँदै गलत परिचय दिन्छ। सुनन्दाले दमयन्तीलाई आफ्नो छोरीको हेरचाह गर्ने काम दिन चाहन्छु भनी भन्छ। दमयन्तीले हुन्छ, मलाई यो प्रस्ताव मन्जुर छ, तर तपाईँले चाहिँ मेरो 3 प्रस्ताव मान्नुपर्छ भन्छ। अनि सुनन्दाले के प्रस्ताव भन्छ? दमयन्तीले आफ्नो 3 प्रस्ताव सुनन्दालाई फटाफट भन्न थाल्छ। दमयन्तीले आफ्नो पहिलो प्रस्तावमा म कुनै केटासँग बोल्ने छैन भनी भन्छ। अनि दोस्रो प्रस्तावमा म कुनै केटाको खुट्टा थिच्ने मालिस गर्ने काम गर्ने छैन भनी भन्छ। र तेस्रो प्रस्तावमा म कसैको जुठो खाने छैन भनी भन्छ। यसरी 3 प्रस्ताव दमयन्तीले रानी सुनन्दाप्रति आफ्नो प्रस्ताव राख्छिन्। सुनन्दाले यो 3 प्रस्ताव मान्छिन् र यसरी नै चेदी राज्य भन्ने ठाउँमा बसेर दमयन्तीले आफ्नो नललाई खोज्ने योजना बनाउँछिन् र यसरी नै कथाको अन्त्य हुन पुग्छ। यो कथा यसपछि पनि अझै छ, तर हाम्रो पाठमा यति मात्र भएकाले हामी यति मात्र पढ्छौँ। यस कथाको मुख्य भाव अथवा मूल भाव वा सारांश भनौँ, या यस कथाले दिन खोजेको मूल सन्देश भनेको नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्छन्। अर्थात् नारी व्यक्तिको आकृतिको अनुकृति हुन्छन्। प्रत्येक व्यक्तिले आफ्नो मनपर्ने सपना पुरा गर्न जेसुकै र जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छन् र जीवनमा आइपर्ने समस्यासँग भागेर होइन, बरु जुधेर र समाधानका उपायहरू अवलम्बन गरेर अघि बढ्नु नै जीवनको वास्तविक अर्थ हो भन्ने कुरालाई यस कथाको मुख्य सन्देशको रूपमा लिन सकिन्छ।
यो नै हो यस कथाको मुख्य सारांश। मैले सकेसम्म तपाईँहरूलाई सरल तरिकाले नै बुझाउन खोजे, आशा छ हजुरहरूले राम्रोसँग बुझ्नुभयो होला। यहाँसम्म सुनेर साथ दिनुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।